नमस्ते, हामी चाहिँ यो च्याम्पियनबाट आउट भइसकेपछि एन्जाइटीमा अब डिप्रेसनमै गएको जस्तो भइसक्यो। हामी दुईजना चाहिँ अब एकैचोटि आउट भएको हो। हामीलाई चाहिँ कस्तो छ, खाना खान मन लागेको छैन, गाह्रो भइसक्यो, सुत्न पनि मन लाग्दैन, राति निन्द्रा लाग्दैन, कस्तो त्यो खाना पनि टाइममा त्यो खान मन लाग्दैन, कस्तो गाह्रो भइसक्यो। हामी दुईजना लास्टै गाह्रो भएको छ। अब के भन्ने होला, अब ठ्याक्क कुरो चाहिँ के हो भनेदेखि चाहिँ हामी चाहिँ च्याम्पियनबाट आउट भइसकेपछि हामीलाई चाहिँ लास्टै गाह्रो भएको छ। लास्टै गाह्रो भएको छ, के गर्ने के नगर्ने, के छुट्याउन सकिरहेको छैन। कस्तो अब हुन्छ नि, हामी चाहिँ यहाँ प्रेसरले समातेको जस्तो हुन्छ नि, टाउकोमा चट्टै हान्छ, निन्द्रा लाग्दैन। खासमा कुरो चाहिँ के हो भने, राई महिलाले गाउँ किन छाड्यो होला बिचरा। त्यही त मलाई लास्टै दुःख लागिरहेको छ, त्यो राई महिलाले गाउँ किन छोड्यो होला, किन छोड्नु पर्थ्यो होला त्यसलाई गाउँ। हामी त्यही सम्झेर नि अहिले धेरै खाना पनि नखाने, सुत्न पनि राम्रोसँग सकिरहेको छैन, कस्तो गाह्रो भएर छ। अब के भन्नु होला, राई महिलाले कहाँ कहाँ गयो होला, राई महिला खै कुन अब गाडी चढ्यो होला, अब घुम्ती काट्यो भन्छ, कुन घुम्ती काट्यो, कुनै खोज्नु जानुपर्ने, खोज्न पनि कसले खोज्नु, सबै मिलेर खोजिदिउँ न यार, साह्रै गाह्रो भएको छ। अब तपाईँहरूले नि कस्तो भइरहेछ, हामी चाहिँ ठ्याक्क आउट भइसकेपछि यो राई महिला खोज्ने हाम्रो चाहिँ अभियान छ, तपाईँ सामाजिक अभियन्ता भनाइहरू कहाँ भन्नेहरू कहाँ कहाँ गएको छ। अब सचिन परियारको उद्धार गर्यो तपाईँहरूले, थुप्रो उसको उद्धार गरिसक्नुभयो, यो राई महिलाको नि उद्धार चाहिँ गरिदिनु पर्यो प्लिज। अब प्लिज